हेर्दै हुनुहुन्छ धर्म टेलिभिजन नेपाल मगर बौद्ध सेवा समाजको प्रस्तुति कार्यक्रम बुद्धलाई चिनौँ। धर्म टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम बुद्धलाई चिनौँमा म प्रस्तुता भीमबहादुर गुरुमछान मगरको नमस्कार र यहाँलाई कार्यक्रममा स्वागत गर्दछु। आज यहाँहरू समक्ष मैले यस्तो एउटा अतिथिलाई निमन्त्रणा गरेको छु जो जीवनको 10 वर्ष थाइल्यान्डमा बुद्ध शिक्षा अध्ययनमा बिताउनु भएको छ। त्यस्तै गरेर सर्वशान्ति बुद्ध विहार इलामका विहार प्रमुख हुनुहुन्छ। त्यस्तै गरेर मुनि विहार भक्तपुरका व्यवस्थापन समितिका कार्यकारी सदस्य हुनुहुन्छ। उहाँ हुनुहुन्छ श्रद्धेय भिक्षु गरुको स्थवीर र उहाँको गृहस्थी नाम रहेको छ अर्जुन राणा मगर। यहाँलाई कार्यक्रममा स्वागत गर्दछु। धन्यवाद। यहाँको प्रवजित जीवन अथवा भिक्षु जीवनको सुरुवात कसरी भयो, कहाँबाट भयो र कसको कारणले भयो, पृष्ठभूमि बताइदिनुहोस् न। म सबैभन्दा पहिला त यस धर्म टेलिभिजनका कार्यक्रम सञ्चालक हाम्रो विशेष भीमबहादुर उपासकलाई धेरै धेरै धन्यवाद छ, किनकि मलाई यस धर्म टेलिभिजनमा मेरो एउटा विचार सोच र मेरो जीवन जुन कि भिक्षु जीवनमा कसरी जीवनयापन गर्नुभयो, कसरी चाहिँ विहार आदि निर्माण कार्यहरू बुद्ध शासनको प्रचार प्रसारहरू गर्नुभयो भन्ने विषयमा एउटा विषयलाई लिएर चाहिँ आज मलाई यस ठाउँमा ठाउँ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। र यस धर्म टेलिभिजनका संस्थापक लगायत सम्पूर्ण व्यवस्थापनलाई पनि मेरो न्यानो अभिवादन, लगायतै सम्पूर्ण नेपालमा बस्नुभएका दानी दाताहरू, सम्पूर्ण देश विदेशमा बस्नुभएका सम्पूर्ण दाताहरूलाई पनि मेरो न्यानो अभिवादन राख्दै र उहाँले जसरी मेरो प्रवृत्ति जीवनको विषयमा र कसको कारणले चाहिँ यो भिक्षु जीवनको विषयमा सोध्नु भएकोमा म धेरै धेरै धन्यवाद गर्दै सबैभन्दा पहिला त जीवनमा कसरी प्रवृत्ति जीवन जिउनु भयो भन्ने प्रश्न रह्यो हैन तपाईको। जुन कि मेरो प्रवृत्ति जीवन सुरु हुनुको मुख्य कारण मेरो आफ्नै घर परिवारको सबैभन्दा ठुलो दिदी शान्ति राणा मगर, उहाँले बुद्ध धर्म विषयमा बुझ्नु भइसकेपछि मेरो भाइलाई भने एउटा भिक्षु बनाएर एउटा बौद्ध विद्वान, एउटा असल व्यक्ति बनाउँछु भन्ने चाहना थियो उहाँको। त्यो भएको कारणले गर्दाखेरि उहाँले सल्लाह सुझाव गरिसकेपछि पहिलाका नेपालका मा बस्नुहुने भुटानबाट आउनुभएका नेपालीहरू थिए। उहाँ विशेष गरेर अहिले अमेरिका हुनुहुन्छ। उहाँ मानबहादुर पूर्वछाने हुनुहुन्छ। उहाँले चाहिँ मलाई बुटोल अन्तर्राष्ट्रिय पर्यटन उदय विहारमा पुर्याएपछि मेरो भिक्षु जीवन भनौँ एउटा प्रवचित जीवन त्यहाँबाट सुरु भएको। त्यस साथसाथै
त्यहाँ केही समय बसिसकेपछि, त्यहाँ केही समय बुद्ध शिक्षाको विषयमा ट्रेनिङ लिइसकेपछि, मलाई एउटा अवसर प्राप्त भएपछि मुनिविहार भक्तपुरमा आएर मैले भिक्षु अश्वघोष महास्तवीरको हातबाट मैले यो भनौँ प्रवचित जीवन सुरुवात गरेको चाहिँ यहाँबाट थियो। त्यसै कारणले गर्दाखेरि त्यहाँबाट सुरु भएर आजसम्म 2061 सालबाट अहिले भनौँ 2079 साल सुरु भइसकेको छ। यहाँसम्म चाहिँ मैले यसरी चाहिँ मेरो भिक्षु जीवनहरू बित्दै आइरहेको छ। अब यहाँले आफ्नो भिक्षु जीवन कालमा 10 वर्ष थाइल्यान्डमा पनि बिताउनु भएको छ र 10 वर्ष थाइल्यान्डमा बुद्ध शिक्षा अध्ययन गर्दाको र आफ्नो गुरुहरूसँगको सङ्गतमा यहाँको के कस्तो अनुभव रह्यो अलिकति बताइदिनुहोस् न। यस विषयमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि, विशेष गरेर मेरो पूजनीय भन्ते भिक्षु विपस्सी महास्तवीर भन्दै हुनुहुन्छ, उहाँ मुनिविहारका विहार प्रमुख पनि हुनुहुन्छ। उहाँद्वारा नै जबकि म मुनिविहारमा 2061 सालमा प्रवजित भइसकेपछि 2062 साल वैशाख 22 गते मैले थाइल्यान्ड जान एउटा बुद्ध शिक्षा सिक्ने अवसर उहाँले विशेष मलाई चाहिँ यो अवसर दिनुभएको थियो। त्यस पछाडि उहाँले अवसर दिएर उहाँले मलाई थाइल्यान्ड पुर्याउनु भयो। उहाँको माया ममताले गर्दाखेरि मैले त्यहाँका ठुला गुरुहरूलाई र त्यहाँका विभिन्न बौद्ध विद्वानहरूसँग साथ सङ्गत लिएर चाहिँ मैले थाइल्यान्डमा बसेर एउटा 10 वर्ष भनेको लामो समय हो नि, हैन? 10 वर्षसम्म बुद्ध शिक्षा सिक्ने अवसर विशेष गरेर विशेष गुरुहरूसँग एउटा चिना परिचय, उहाँहरूबाट सिक्ने अवसर, बुद्ध शिक्षा मात्रै नभएर आफ्नो मानवीय शिक्षाको कुराहरू पनि सिक्ने अवसर पाउँदाखेरि मलाई धेरै गौरव लाग्छ। र मेरो जीवनकालमा मेरो आमा बुवा पछाडिको सबैभन्दा ठुलो नै मेरो लागि हाम्रो पूजनीय भन्ते भिक्षु विपस्सी महास्तवीर भन्ते नै मेरो लागि सबैभन्दा ठुलो गुरु हुनुहुन्छ। त्यस पश्चात मैले धेरै गुरुहरू त पाएँ। पाउँदाखेरि पनि एउटा थाइल्यान्डमा गएर यो 10 वर्षको अन्तरमा के सिक्नुभयो त, के जानेर आउनुभयो त भन्ने एउटा भाव रह्यो। तर त्यो विषयमा, त्यो विचारधारणामा सबैभन्दा मुख्य कुरा भनेको भगवान बुद्धले दिनुभएको शिक्षा, भगवान बुद्धले दिनुभएको धर्म उपदेश भनेको नै एउटा सबैभन्दा ठुलो शिक्षा भनेको मानवीय शिक्षा हो। त्यो मानवीय शिक्षामा विशेष गरेर हामीले अहिलेको समय परिस्थितिमा हामीले जान्नुपर्ने एकदमै आवश्यक चिज भनेको, हुनु त भगवान बुद्धले 84,000 धर्मस्कन्धहरू बताएर उहाँले सिकाएर छोडेर जानुभएको छ। तर हामीले 84,000 धर्मस्कन्धलाई मात्रै मुख्य नजर होइन कि हामीले मुख्य भगवान बुद्धको शिक्षा, एउटा मानवमा आवश्यकता पर्ने शिक्षाहरू मलाई के लाग्छ भन्दाखेरि, जुन मङ्गल सूत्रमा भगवान बुद्धले बताउनु भएको छ, जुन कि माता पितु गुण अनन्त है, माता पितु गुण अनन्त भन्नाले हामीले आमा बुवाको गुण स्मरण विशेष गरेर, त्यस पछाडि भनेको गुरु आचार्य हैन। त्यो भएको कारणले गर्दाखेरि थाइल्यान्डको बुद्ध शिक्षाको अनुभव भनेको 84,000 धर्मस्कन्ध भगवानले दिनुभएको शिक्षा आफ्नो ठाउँमा छ हैन। तर हामीलाई त्यो 84,000 खण्डमध्येमा त्यहाँका भिक्षु भन्दै ठुल्ठुला गुरु भन्तेहरूले, तपाईँहरूले
पहिला आमा बुवाको गुण र स्मरणलाई सम्झ, गुरु आचार्यको आदर गौरव गर्न सिक भन्ने मुख्य धर्मोपदेशहरू यी कुराहरू चाहिँ हामीले बुझेका छौँ। भन्दाखेरि हामीले बुद्ध शिक्षाको विषयमा दान, शील, भावना, होइन, शील, समाधि आदि इत्यादि धेरै छन्। अब भन्दाखेरि हामी नेपालीहरूले जानेको पञ्चशील भनिन्छ, होइन, बिहार जानुपर्छ भन्छौँ, ज्ञानमाला भजन भन्ला, बुद्ध वचन भन्ला, भगवान् भन्तेहरूद्वारा, अनागारिकाहरूद्वारा धर्मोपदेश सुन्ने भन्छौँ। तर थाइल्यान्डमा पनि ती कुराहरू सिकाइने गर्छन्, तर मुख्य गरेर हामीले आमा बुवाको गुण स्मरण, गुरु आचार्यको आदर गौरव, यो नै मुख्य हो। जबसम्म हामीले आमा बुवाको गुण स्मरण सम्झिन सकिँदैन, हुनु त हामीले एक हिसाबले हेर्ने सम्झिने हो भने आमा बुवा थिएन भने त यो सारा संसार त पक्कै देखिँदैन थियो, होइन र? पक्कै देखिँदैन थियो होला। यदि गुरु आचार्यहरू हुनुहुन्थेन भने पक्कै पनि हामीले यो ठाउँमा आइपुगिँदैन थिएन। हिजोको दिनमा मैले पनि गुरु आचार्यको साथ सङ्गत नपाएको थिएँ भने त पक्कै पनि 2061 सालदेखि आजसम्म मेरो पनि त यो प्रवजित जीवन त बित्दैन थियो होला। यो अवसर त प्राप्त मलाई पनि हुँदैन थियो होला, होइन र? त्यो भएको कारणले गर्दाखेरि थाइल्यान्डमा बसेर यो भिक्षुहरूको जीवनको अनुभव भनेको एउटा शिक्षाको रूपमा लिने हो भने, पढाइको रूपमा लिने भने यो रह्यो। आमा बुवालाई हामीले आदर गौरव सम्मान गर्न सिक्नु पर्यो, उहाँहरूको गुण स्मरण सम्झिनु सक्नु पर्यो, र गुरु आचार्यहरूको आदर गौरव र सम्मान, आदर गौरव सम्मान, हजुर, यो चाहिँ मुख्य रह्यो। र भिक्षुहरूको सङ्गतमा पनि अनुभवमा पनि हामीले प्राय जस्तो, अब त्यहाँनिर त भिक्षुहरू त धेरै किसिमका भिक्षुहरू पाइन्छ, विशेष गरेर थाइल्यान्डमा एउटा विकास निर्माणको भिक्षुहरू पाइन्छ र एक किसिमको धार्मिक विकास भनौँ, बुद्ध शिक्षा विकास निर्माणको भन्नेहरू पाइन्छ, होइन? अब उहाँहरूको अनुभवमा अब बिहार निर्माण आदि इत्यादि भौतिक संरचना भनेको त हामीले देखेर जानेको कुरै हो। अब भन्तेज्यू चाहिँ थाइल्यान्डबाट फेरि नेपाल फर्केर आएर भक्तपुरको मुनि बिहारमा हाल बसिराख्नु भएको छ र त्यहाँको व्यवस्थापनलाई सम्हालिराख्नु भएको छ। कसरी सम्हालिराख्नु भएको छ, कस्तो छ? म हुनु त थाइल्यान्ड गएर म धेरैचोटि नेपाल फर्केर आएँ, तर पनि पक्कापक्की रूपमा भन्ने हो भने म मुनिबिहारमा बसेको 2072 साल भूकम्प पछाडि म मुनिबिहारमा आएर बसेको र मुनिबिहारमा बसिरहँदाखेरि त्यो 72 सालदेखि अहिले 79 सालसम्मको अवधिमा मुनिबिहारको व्यवस्थापनको विषयमा कुरा गर्दाखेरि कस्तो किसिमको व्यवस्थापन छ भन्दाखेरि हामीले विशेष गरेर तपाईहरुलाई भन्दाखेरि प्रत्येक वर्ष डिसेम्बरको 5 तारिक, जनवरी 5 तारिक, फेब्रुअरीको 5 तारिक र मेको 5 तारिक, जस्तै कि अब आउँदै यही मे 5 भनेको वैशाख 22 गते पर्न जान्छ। यसमा चाहिँ प्रत्येक वर्ष नै यो वर्षको 4 चोटि चाहिँ मुनिबिहारमा यो श्रामणेर प्रवज्या तथा उपसम्पदा कार्यक्रम गरिन्छ। यो चाहिँ मुनिबिहारको वार्षिक कार्यक्रममा रह्यो र मुनिबिहारमा आजसम्म जुन कि बिहानदेखि बेलुका र त 1 गतेदेखि या त 30 गते या त वैशाखदेखि चैतसम्मको कुरा गर्ने हो भने त्यहाँको व्यवस्थापनमा
भनौँ हामी दैनिक रूपको व्यवस्थापन गर्ने भने हामीसँग अहिले बालबच्चाहरू पनि अहिले लगभग हामी सम्पूर्ण मुनिबिहार परिवार गर्दाखेरि 50 जनाको हामी पुग्छौँ। श्रामणेरहरू र भिक्षुहरू हजुर सहित गरेर हामी अहिले 50 जनाको परिवार पुग्छौँ अहिले यो लकडाउनको पछिको समयमा। भनौँ लकडाउनभन्दा अगाडि हामी लगभग 100 जनाको परिवारमा हामी बसिरहेको र त्यसरी बसिराख्दाखेरि अब 100 जनालाई 40-50 जनालाई खाजा नास्ताको लागि, खानाको लागि, हैन, पढ्न शिक्षाको लागि, औषधि उपचारको लागि, हैन, यो त धेरै गाह्रो कठिनै कुरा हो। धेरै कठिन छ। तर हामीले दैनिक रूपमा हामीले भन्ने हो भने जस्तै कि हामी मुनिबिहारको क्रियाकलापमा भनौँ तपाईँलाई म के बताउँदैछु भन्दाखेरि दिनको पढ हाम्रो दैनिक कार्यक्रममा बिहान उठ्ने 5 बजी, बिहान 5 बजीको हाम्रो बुद्ध पूजा सुरु हुन्छ। 6 बजी हाम्रो बिहानको नास्ताको टाइम हुन्छ। त्यस पछाडि प्रत्येक दिन 8 बजीदेखि 9 बजीसम्म चाहिँ हामी भिक्षुहरूले गर्नुपर्ने क्रियाकलाप कर्महरूमा के पर्छ भन्दाखेरि भिक्षाचारिका, जुन कि भगवानले पनि बताउनु भएको छ कि चरख भिक्ख हे भिक्षु हो चारिका गर है भनेर है। अब हामीले प्रत्येक दिन चाहिँ 8 बजीदेखि 9 साढे 9 सम्म हामी भिक्षाचारिका गर्छौँ। त्यस पछाडि 10 नबज्दा साढे 9 पछाडि हामी बच्चाहरूलाई त्यहीँको नजिकैको सरकारी स्कुल श्री बाल सेवक स्कुलमा चाहिँ हामीले अध्ययन गर्नका लागि त्यहाँ पठाउँछौँ। फेरि त्यहाँबाट 11:30 बजी स्कुलबाट फर्केर बिहारमा आएर उहाँहरूले दिउँसोको खाना खाएर फेरि लगत्तै स्कुल फर्किनुहुन्छ र उहाँहरू 4 बजी फर्केर आएपछि उहाँहरूलाई प्रत्येकलाई चियाको व्यवस्थापन हुन्छ। फेरि 5 बजीदेखि 7 बजीसम्म बुद्ध पूजा, ध्यान भावना र धार्मिक शिक्षाको अध्ययन गर्ने समय हुन्छ। फेरि 7 बजी हामीले चाहिँ उहाँहरूलाई प्रत्येकलाई सबैलाई 1-1 गिलास गाईको दुध खुवाउने गरेका छौँ। त्यहाँ त गाईको भैँसीको अब काठमाडौँमा त्यस्तै हो हैन, अब भन्न सकिँदैन। र फेरि दुध खाइसक्ने बित्तिकै लगातारै 9 बजीसम्म चाहिँ अनिवार्य रूपमा उहाँहरूले स्कुलको अध्ययन गर्नुपर्छ। यो चाहिँ दैनिक क्रियाकलाप चाहिँ भनेको 365 दिन चाहिँ यसरी नै चलिरहेको हुन्छ। र अब तपाईँहरूलाई अब यसरी चलाउँदा कुनै सरकारले त्यस्तो व्यवस्थापनमा सहयोग गरेको भन्ने कुरा रहेन, यहाँ छैन। हुन्छ, अलिकति हामी एउटा सानो कमर्सियल ब्रेक गर्छौँ, त्यस पछाडि फेरि निरन्तरता दिन्छौँ। हजुर।
हेर्दै हुनुहुन्छ धर्म टेलिभिजन। नेपाल मगर बौद्ध सेवा समाजको प्रस्तुति कार्यक्रम बुद्धलाई चिनौँ। यहाँलाई कार्यक्रममा फेरि पनि स्वागत छ। धन्यवाद। अब खास गरी बिहार व्यवस्थापन त दाताहरूबाट पनि हुन्छ होला नि, के छ यहाँको हाम्रो मुनि बिहारको व्यवस्थापनको जुन कि अघि मैले दैनिक रूपको कुराहरू बताएँ तपाईँलाई हैन, र अब यसरी गर्दाखेरि खर्चको विवरण आदि कुरा नै आउँछ। अघि तपाईँले भन्नुभयो नेपाल सरकारले पो केही पो छ कि भन्ने कुरा त आउनुभयो, तर मुनि बिहार व्यवस्थापनको लागि खर्चको विषयमा मुख्य आय स्रोतै अघि मैले भने कि भिक्षाचारिका त्यो एउटा आय स्रोत भयो। र अर्को आय स्रोत भनेको चाहिँ मुख्य गरेर कसैले दाताहरूले नै कसैको जन्मदिन भन्छन् हैन, कसैको दिवंगत भएको दिन भन्छन् आदि तिथिमितिमै जोडेर कसैले श्रद्धापूर्वक भन्छन्। यस्तै कारणले चाहिँ हाम्रो मुनि बिहार व्यवस्थापनको दैनिक रूपको खर्च र दैनिक रूपको, मासिक रूपको र वार्षिक रूपको खर्च चाहिँ यसरी नै हाम्रो सञ्चालन हुँदै आइरहेको छ। यहाँले चाहिँ इलाममा एउटा सर्वशान्ति बुद्ध विहार नामक विहार बनाउनु भएको छ। त्यो चाहिँ अब इलाम गजुरमुखी 7 तर हाल चाहिँ माङसेबुङ 1 गाउँपालिकामा रहेको छ, जबकि इलामको माङसेबुङ अलिकति विकट ठाउँमा पर्छ। यहाँले कुन सोचले त्यहाँ यो विहार निर्माण गर्दै हुनुहुन्छ? यसमा विशेष गरेर तपाईँलाई यो जुन कि सर्वशान्ति बुद्ध विहार म आफैले सोचले आफ्नै विचार धारणाले बनाएको हो। र हुनु त यो विहारहरू निर्माण गर्नका लागि विभिन्न ठाउँबाट मलाई अफरहरू आएको थियो, जस्तै कि पोखरातिरबाट, पश्चिमतिरबाट हैन, विभिन्न ठाउँबाट ल भन्दैछु बिहार आएर बस्दिनु पर्यो, यतातिर यसो हेरिदिनु पर्यो, गरिदिनु पर्यो भन्ने कुराहरू आएको थियो। सहयोग गर्छौँ हामी भनेर आएका थिए। तर मैले एउटा के सोच गरेँ भन्दाखेरि म आफू जन्मेको जन्मथला मैले यति लामो समयसम्म भिक्षु जीवन बिताइसकेँ, ब्रह्मजित जीवन बिताइसकेका छु। अब यो अवधिमा मेरो जिल्ला इलाममा बिहार भन्ने नै छैन। हेर्नुहोस् है, यो अचम्मको कुरा छ कि। र पूर्वी क्षेत्रमा अब त्यहाँनिर नजिकै दार्जिलिङ छ, त्यहाँ नजिकै सिक्किम छ, त्यतातिरको बुद्ध धर्मको प्रचार प्रसार विकास हेर्ने हो नि त। इलाम त त्यो त दार्जिलिङसँग जोडिएको बोर्डर हो। अब त्यो ठाउँमा समेत लामा गुरुहरू पनि पाउनु गाह्रो छ कि हाम्रो ठाउँमा। तर म जन्मेको जन्मस्थल जुन कि अहिलेको भनेको हाल माङसेबुङ 1 गजुरमुखी भनेर चिनिन्छ, त्यहाँदेखि अलिक मास्तिरपट्टि एउटा पहिला सानोमा मैले थाहा पाउँदाखेरि गुम्बा थियो। त्यही एउटा मात्रै गुम्बा हो, तर पनि त्यहाँनिर लामा गुरुहरू पनि खासै देखिँदैन थियो। एउटा देखिने भनेको भनौँ हाम्रो पूर्वतिर अब यो बुद्ध जयन्तीलाई चाहिँ चण्डी पूर्णिमा भनेर मान्ने चलन चल्दैछ, त्यसरी मान्ने गर्थ्यो। त्यति बेला पनि लामा गुरुहरू खासै देखिँदैन थियो, त्यहाँका स्थानीयहरूले मान्ने परम्परा थिए। त्यो भएपछि म आफैले के सोचेँ भन्दाखेरि यो बिहार कसरी बनाउने सोच के आयो भन्दाखेरि म जन्मेको ठाउँमा मैले सिकेको बुद्ध शिक्षा यही ठाउँमा सबैभन्दा पहिलो कुरो मेरो घर परिवारलाई सिकाउँछु है। अनि त्यस पछाडि म यहाँको स्थानीय मेरो काका बाउहरूलाई म सिकाउँछु। त्यस पछाडि बिस्तारै आफ्नो गाउँ घरमा सिकाउँछु भन्ने उद्देश्य रह्यो। मेरो मुख्य उद्देश्य त्यो थियो। त्यही कारणले गर्दाखेरि मैले एउटा बिहार बनाउने सोच विचार गरेँ। मैले घर परिवारसँग सरसल्लाह गरेँ। घर परिवारमा सरसल्लाह गर्दाखेरि मेरो अहिले स्वर्गीय बुवा बलबहादुर राणा मगर हुनुहुन्छ। यदि छोरा भन्तेले यसरी बिहार बनाउँछ भने ल कसैले साथ सहयोग दिन्छ दिँदैन त्यो म जान्दिनँ, ल तिमीलाई कति जग्गा चाहिन्छ त्यो जग्गा म दिन्छु भनेर बोल्नुभयो क्या। त्यस पछाडि झन् 8 बल त ठुलो भइहाल्छ नि होइन। त्यो भइसकेपछि म आफैले चाहिँ मेरो बुवाले त्यति मनोबल दिइसकेपछि र मैले त्यो ठाउँमा अहिले विकास गर्दै र बुद्ध विहार निर्माण गर्दै चाहिँ गरिरहेको छु, संरचना भइरहेको छ र बिस्तारै बिस्तारै हुँदै जाला भन्ने एउटा आश्वासन छ।
अब यहाँले भिक्षु जीवन यसरी व्यतीत गर्नुभएको छ, गरिराख्नु भएको छ, अनुभवहरू बटुलिराख्नु भएको छ। भिक्षु जीवन कति सजिलो कति अप्ठ्यारो बताइदिनुहोस् न। यो अब भिक्षु जीवन होइन, यो अलिकति यो प्रश्नमा पनि कस्तो कस्तो प्रश्न जस्तो भन्नु त मिल्दैन होइन। भिक्षुलाई वा भिक्षुको जीवनको प्रश्न नसोध्यो त कसलाई सोध्ने होइन। त्यो भएको कारणले भिक्षु जीवन कति सजिलो र गाह्रो छ भन्ने विषयको कुराहरू हेर्ने हो भने एक हिसाबले भन्ने हो भने भिक्षु जीवन एक्लो जीवन हो। सम्पूर्ण कुरा त्यागेको, न घर परिवार न दाजु भाइ काका बाउ मतलब नभएको होइन, एउटा त्यागी जीवन हो नि त भिक्षु जीवन। एक हिसाबले हो हेर्ने हो भने त सरल सजिलो, न कसैको चिन्ता छ होइन, चिन्ता पनि भएन नि। अब कसैलाई न कसैले के गर्नुपर्छ त्यो पनि भयो। एक किसिमले भन्दाखेरि त्यो चाहिँ हेर्ने हो भने सरल सजिलो छ अब साधारण रूपमा बुझ्दाखेरि। तर भिक्षु जीवनमा धर्म विनयको कुरा आधार गर्ने हो भने, जोड्ने हो भने एकदमै कठिन छ। हेर्नुहोस्, यो भिक्षु जीवन भनेको म भिक्षु बन्छु भनेर यो भिक्षु बन्ने होइन कि म भिक्षु जीवन पालना गर्छु, म जिन्दगीभर भिक्षु बन्छु भनेर त्यो भन्ने चिज होइन। हेर्नुहोस्, यो भिक्षु जीवन भनेको धर्म विनयलाई पक्का रूपमा लिएर भनौँ हामीले एउटा चाहिँ आदर गौरव गरेर, जस्तै हामीले देशको कानुनलाई हामीले मान्छौँ त्यसरी नै चाहिँ भगवान् बुद्धको धर्म विनयलाई मान्दाखेरि चाहिँ गाह्रो छ। एक हिसाबले हेर्ने भने सजिलो सरल पनि छ, एक हिसाबले सोच्ने धार्मिक हिसाबले सोच्ने भने चाहिँ गाह्रो छ। तर कसैको वास्ता व्यस्ता नगर्ने एउटा त्यागी जीवन जस्तै बस्यो भने चाहिँ फेरि सरलै छ नर्मल रूपमा सोच्ने भने। जसरी अब हिन्दू धर्मलाई गृहस्थीहरूको धर्म भनिन्छ, त्यस्तै गरेर बुद्ध धर्मलाई गृह त्यागीहरूको धर्म भनिन्छ। तर त्यहाँ फेरि गृह त्याग्दैमा धर्म हुने होइन कि त्यहाँ विनय नियम होइन, धर्म स्वभाव आदि कुराहरू जोडिन्छ। त्यस कारणले पनि यो जटिल छ भन्ने कुरा बुझिन्छ होइन त। हजुर। अब यहाँ हाम्रो यस कार्यक्रमको नाम स्वयंमा बुद्धलाई चिनौँ भन्ने रहेको छ। अब यहाँ त्यही मार्गमा हिँडिराख्नु भएको छ। यहाँको विचार, यहाँको व्यक्तिगत सोच बुझाइ के छ? बुद्धलाई कसरी चिन्नुहुन्छ? हामीले बुद्धलाई चिन्नु अति आवश्यक कुरा हो। भगवान् बुद्धले के बताउनु भएको छ भन्दाखेरि पहिला मेरो कुरा त सुनेर हेर हैन, पहिला मेरो कुरा सुनेर हेर, त्यस पछाडि ठिक बेठिक के लाग्छ तपाईलाई त्यही हुनुपर्छ भन्ने होइन। त्यस पछाडि तिमी आफै विचार गर हैन र। हामीले त पहिलो कुरो भने एक हिसाबले हामीले साइन्सको कुरा गर्ने भने पनि साइन्समा पनि कुनै चिजको त्यसको चेक नगरिकन प्रमाण नभइकन त अवलोकन नगरिकन पक्कै पनि उहाँहरूले त यो चिज यो हो भनेर त भन्दैन नि। हुँदैन। त्यस्तै गरेर भगवान् बुद्धले नि के बताउनु भएको छ भने पहिला मेरो कुरा सुनेर हेर, मेरो विचारलाई एकचोटि प्रयोग गर, त्यस पछाडि बुद्धलाई चिन्ने हो कि नचिन्ने हो त्यसमा आफू विश्वास गर। त्यसमा चाहिँ विशेष गरेर हामीले शील समाधि प्रज्ञा यो विषयलाई अलिकति केन्द्रित गरेर हामी गयौँ भने पक्कै पनि अवश्य पनि हामीले भगवान् बुद्धलाई चिन्ने सक्छौँ भन्ने लाग्छ। अब यहाँले पूर्व पश्चिम एउटा भिक्षाटन कार्यक्रम पनि एउटा अभियानको रूपमा चलाउँदै ल्याइराख्नु भएको छ। पहिलादेखि नै यहाँको एउटा अभियानको रूपमा भिक्षाटन कार्यक्रम होइन, आफू अगाडि बसेर भिक्षु श्रामणेरहरूलाई पछाडि राखेर नेतृत्व गर्दै टोल टोलमा गएर भिक्षाटन गर्ने एउटा अभियान जारी राख्नु भएको छ। के छ यसको उद्देश्य? के लक्ष्य रहेको छ यसको? यसको उद्देश्य हामीले भिक्षाचारिका गर्नु, यो भिक्षुहरूको बिहारमा बस्दाखेरि गर्नुपर्ने 10 क्रियाकलाप मध्येको एक क्रियाकलाप भिक्षाचारिका हो। यो भिक्षुहरूले आफ्नो लाभ सत्कारको लागि गर्ने होइन,
यो भनेको हामीले भिक्षाचारिका गर्ने भनेको सम्पूर्ण धर्मप्रेमीहरूलाई, सम्पूर्ण बासिन्दाहरूलाई, त्यहाँका बासिन्दाहरूलाई, जनताहरूलाई चाहिँ हामीले दानीदाताहरूलाई चाहिँ मैत्री भाव पुर्याउने लक्षण हुन्छ एउटा एक नम्बरमा। यो विषय उद्देश्य त्यो हुन्छ, भिक्षुहरूले गर्नुपर्ने काम कर्तव्य त्यो भएको कारणले हामीले पूर्वदेखि पश्चिम भनौँ मेची महाकालीको भिक्षाचारिकाको हामीले अभियान गर्दै आएको भनेको हामीले 73 साल चैत्र महिनादेखि हो। र अहिले बिचमा भनौँ यो महामारीको कारणले हामीले गर्न सकिरहेका छैनौँ उपत्यका बाहिरी, तर पनि गरिरहेका छौँ अन्य ठाउँहरूमा। तर यो भिक्षाचारिकाको मुख्य उद्देश्य भनेको नै दाताहरूलाई मैत्री भाव पुर्याउनु, जुन अघि मैले तपाईँलाई भने कि हाम्रो मुनि बिहारको क्रियाकलाप मध्येमा एउटा दैनिक रूपको भिक्षाचारिका, जुन कि भगवान बुद्धलाई अघि बताए जस्तै चरख भिक्खवे, चरख भिक्कै बहुजन हिताय बहुजन सुखाय। हे भिक्षु हो, चारिका गर सम्पूर्णको हित र कल्याणको लागि, सबैलाई सुख दिनको लागि, ज्ञान दिनको लागि, मैत्री भाव पुर्याउनको लागि हो भनेर भगवानले बताउनु भएको छ। त्यही आधार लिएर हामीले वार्षिक रूपमा चाहिँ पूर्व मेचीदेखि महाकालीसम्म, अब तपाईँहरूलाई भन्ने भने भिक्षाचारिका त हामीले त भनौँ यता पोखरा साइड हेर्ने भने हामी बेनीसम्म पुगेका छौँ, यता सुदूरपश्चिम हेर्ने भने हामी सुर्खेतसम्म पुगेका छौँ, यदि पूर्वतिर भने हामी धरान भोजपुर लगायतका ठाउँहरूमा गएका छौँ। त्यहाँ जानुको मुख्य कारण नै भनेको नै हाम्रो दाताहरूले कमसेकम होइन भिक्षुहरूलाई एउटा देख्ने अवसर त प्राप्त रहोस् भन्ने उद्देश्य हो। भिक्षु भनेको के हो त? हामी त्यो भिक्षाचारिका गर्न लाभ सत्कारको लागि होइन, कमसेकम भगवान बुद्धले के बताउनु भएको छ भन्दाखेरि कमसेकम भिक्षुहरूलाई देख्दा मात्रै, भिक्षुहरूको दर्शन मात्रै पाउँदाखेरि मात्रै पनि उहाँहरूलाई पुण्य लाभ हुन्छ। किनभने 6वटा दुर्लभमा एउटा दुर्लभ यो पनि हो, पर्वजित भाव दुर्लभ हैन। त्यही कारणले गर्दाखेरि हामीले यसरी चाहिँ भिक्षाचारिकाको मुख्य उद्देश्य चाहिँ बहुजन हित र बहुजन सुखाएको लागि गरिरहेको, जो आधार चाहिँ हामीले यसरी बुझ्नु पर्यो तपाईँले। अब भगवान बुद्ध नेपालमा जन्मेको र भगवान बुद्धले दिनुभएको विनयको शिक्षा होइन, हजुर, तर यहाँ त विनयको शिक्षा छैन होइन। भिक्षुहरूलाई, भिक्षुगणलाई, श्रामणेरहरूलाई जुन खालको विनय भाव हुन्छ, सत्कार हुन्छ, यहाँ थाहा छैन। अलिकति विनयको बारेमा अलिकति बताइदिनुहोस् न। यो विनयको विषयमा भन्दाखेरि अब यो धेरै गहिरो क्वेसन सोध्नुभयो होइन। अब हामीले यो गहिरो क्वेसन, जसरी थाइल्यान्डमा मैले देखेको छु कि भिक्षुहरू हिँड्दा त्यहाँका कर्मचारीहरू, सिभिल जनताहरूले त्यहीँ गोडा टेकेर यसरी चाहिँ भिक्षुलाई एउटा श्रद्धा गर्नुहुन्छ। तर यहाँ त त्यस्तो देखिँदैन, यहाँ त त्यस्तो गर्दैन। जबकि बुद्ध जन्मेको देश विनय नपुगेको हो कि भन्ठानेर मैले यहाँलाई सोधेँ। यो चाहिँ खास गर्दाखेरि नेपालमा बुझ्नेले धेरै नै पनि बुझे, नबुझ्नेले बुझेका नै पनि छैनन्। तर हामी नेपालीहरू, म तपाईँलाई यो धर्म विनयको विषयमा अहिले भनौँला होइन। तर हामी नेपालीहरू कहाँनिर चाहिँ बिग्रेका छौँ भन्दाखेरि, तपाईँलाई छोटकरीमा भन्दाखेरि होइन अचम्म पनि लाग्ला, कतिले भनेको छ छैन त्यो आफ्नो ठाउँमा छ होइन। हामी नेपालीहरू बिग्रिनुको कारण चाहिँ के त भन्दाखेरि 4वटा कुरा छ कि हो, अ, रे, को, 4टा कुरा छ होइन। यो 4टा कुरामा विचार गर्नु, हो, अ, रे, को, यतिलाई विश्लेषण गर्न सिक्नुहोस् के। हामी नेपालीहरू चाहिँ कुनै कुरामा पनि विश्वास भनेको आफैले खोजेर जानेर बुझेर गरेको विश्वास छैन कि। हामी नेपालीहरू कस्तो विश्वास गर्छौँ? अर्काको पछिको विश्वास गर्छौँ, परम्पराको कुरा गर्छौँ। तर त्यो कति सालबाट आएको, कुन कारणले आएको, के भएर चाहिँ यस्तो भएको भनेर हामी कहिले खोज्दैनौँ। खोज्छौँ त
खोजेको त छैन। हामी के गर्छौँ, परम्परागत रूपको मात्रै गएको छौँ। अब भन्छौँ कि अब हाम्रो नेपालमा भनौँ भगवान् बुद्ध जन्मेको देश हो भन्छौँ। अब धेरैजनाले हामी बौद्धिस्ट हौँ भन्छ, तर नाम मात्र बौद्धिस्ट होइन, तर कर्म भने अन्यतिरै गएको हुन्छ। त्यो भएको कारणले हामीले सबैभन्दा मुख्य कुरा भनेको नै यो धर्म विनयको विषयमा सबैभन्दा पहिलो लटको कुरा भनेको भन्ते भिक्षुहरूलाई, सामनेहरूलाई अनागारिका आदर गौरव सम्मान गर्न त्यो त पछि छोडिदिनुहोस्, तर पहिलो कुरो हामी शुद्धिकरण हुन सिक्नुपर्छ। अब शुद्धिकरण हुने कसरी भनौँ, हामीले बुद्ध धर्मको हिसाबमा कुरा गर्ने पञ्चशीलको कुरा आउँछ। भनौँ काटबार नगर्ने, चोरी डकैती नगर्ने होइन, एउटै घर परिवारमा बस्ने, अनि झुटो कुरो नबोल्ने, जाँडक्सी मादक पदार्थ सेवन नगर्ने, व्यभिचारी नबन्ने होइन, यो 5वटा कुरा भयो नि। तर अब त्यो 5वटा कुरा भन्दाखेरि ओहो जाँडक्सी खानु नहुने रहेछ, काटबारै गर्नु, मान्छे तर्सिन्छ होइन। तर हामीले जीवनमा शुद्धिकरण भनेको अब त्यो पञ्चशीलको कुरालाई छोडिदिनु, यिनले चाहिँ मान्छेलाई शुद्धि गराउँछ। तर हामीले शुद्धिकरण हुनको लागि पहिलो कुरो आफ्नो शरीर, वचन र मन 3टा कुरा शुद्ध गर्न सक्नुभयो। यो 3टा कुरा शरीरले के गल्ती गर्छ भन्ने कुरो हामी काटमार गर्छौँ, चोरी डकैती गर्छौँ, त्यस पछाडि हामी बेविचारमा गर्छौँ होइन। त्यो 3टा कुरा भयो। अब हामी वचनद्वारा के गर्छौँ, झुटो कुरो बोल्छौँ, जताभावी बोलेर हिँड्छौँ, कडा शब्द बोल्छौँ, नराम्रो शब्द बोल्छौँ, यी कुरा गर्छौँ। अब मनले के गर्छ, अकुशल चिताउँछ आफ्नै घर परिवारमा त। यसरी हामी शुद्धि हुनुपर्छ। त्यो भएको कारणले गर्दा पहिलो चरण भनेको हामीले भिक्षुहरूलाई आदर गौरव भन्दा पनि पहिलो आफू शुद्धिकरण हुन सिक्नुपर्छ। हुन्छ, अब हामी एउटा सानो छोटो ब्रेक लिन्छौँ, त्यस पछाडि फेरि भाग्योदय चक्र काम सेवाहरू गरे पनि जस नपाउने, अरूले बिगारेको कामले आफूलाई आक्षेप पाउने, शत्रुहरू वृद्धि हुने, अरूको मन जित्न नसक्ने, बन्न लागेको काम पनि बिग्ने, बोली वचन व्यवहारहरू पनि अरूको निम्ति नकारात्मक भइदिने, समाज सेवा, राजनीति, कम्पनीको काम आदि सामूहिक कार्यमा विघ्न बाधाहरू आउने, शत्रु लाग्ने आदि समस्याहरूको समाधानको लागि भाग्योदय चक्र लगाइन्छ। हेर्दै हुनुहुन्छ धर्म टेलिभिजन नेपाल मगर बौद्ध सेवा समाजको प्रस्तुति कार्यक्रम बुद्धलाई चिनौ। यहाँलाई कार्यक्रममा पुनः स्वागत छ। हस्, धन्यवाद। अब भक्तपुर मुनि विहारमा यहाँहरूले सानो सानो बच्चा ल्याएर, गाउँतिरबाट सानो सानो बच्चा ल्याएर श्रावणेर प्रवज्या कपाल काट्ने र उसलाई चाहिँ बुद्ध शिक्षामा कपडा लगाइदिने, गेरु वस्त्र लगाइदिने, यो कुन उद्देश्यले, के छ यसको उद्देश्य? हाम्रो उद्देश्य चाहिँ के रह्यो भन्दाखेरि हामी एक हिसाबले मुनि विहार भनेको थाइल्यान्डमा बसेर आउनुभएका भन्तेहरू प्राय हुनुहुन्छ र थाइल्यान्डमा पनि एउटा दुर्लभ प्रवज्य आदि गर्ने कार्यहरू बेसी हुन्छ र थाइल्यान्डमा एउटा उद्देश्य के छ भन्दाखेरि
जीवनमा एकचोटि प्रव्रजित जीवन बिताउनै रहोस् भन्ने उद्देश्य रहन्छ उहाँ अनिवार्य। र त्यो त एक हिसाबले थाइल्यान्डको सरकारले पनि बिहे गर्नुभन्दा अगाडि पनि भनौँ र एउटा प्रव्रजित जीवन बिताउनुपर्छ भन्ने उहाँहरूको एउटा नियम छाप बसेको छ। र त्यसरी नै हामीले मुनि बिहार भक्तपुरमा पनि भनौँ पूर्व पश्चिमदेखि विभिन्न भनौँ 4 जात 36 वर्णकै बच्चाहरूलाई ल्याएर हामीले प्रव्रजित गराएछौँ। तर त्यो गराउँदाखेरि एउटा कस्तो देखिन्छ भन्दाखेरि उहाँहरूलाई जीवनमा एउटा भिक्षु श्रामणेर भन्ने अवसर दिलाउँ र उहाँहरूलाई एउटा हामीले कतिपय क्षेत्रमा भनेको भनौँ हाम्रो पश्चिम क्षेत्रमा विभिन्न दुर्गम क्षेत्रका बालबच्चाले त पढ्न लेख्न त पाएका छैन, गाह्रो छ, 3 घन्टा 4 घन्टा यिनीहरू स्कुल जानुपर्छ होइन, लगायतका भनेको अवसरहरू चाहिँ प्राप्त रहोस् भन्ने उद्देश्य, त्यो मुख्य उद्देश्य चाहिँ उहाँहरूले जसरी भए पनि शिक्षा सिक्ने वातावरण मिलोस् भन्ने उद्देश्यले नै हामीले चाहिँ एक हिसाबले एउटा धार्मिक विषय पनि सिक्न पाउने र एउटा जुन नेपाल सरकारले तोकेको शिक्षालाई पनि सिक्ने अवसर प्राप्त हुने भएको कारणले गर्दाखेरि हामीले चाहिँ मुख्य उद्देश्य चाहिँ त्यही राखेर चाहिँ अहिलेसम्म हामीले विभिन्न क्षेत्रका विभिन्न जात जातिका हरूलाई चाहिँ ल्याएर यसरी पढाउने वातावरण भइरहेको भनेको तपाईँको अहिलेदेखि होइन। मुनि बिहारमा मलाई जहाँसम्म लाग्छ 2001 सालदेखि 2001 देखि हुँदै आएको होइन। त्यो मध्येमा म पनि भनौँ 2005 2004 को त्यसै मध्येबाट त्यही मध्येको परियो होइन। त्यसरी नै आजसम्म हेर्नुहोस् त्यही ग्रुपबाट अवसर प्राप्त भएर नै यहाँसम्म आइपुग्यो, यात्रा चलिरहेको। हजुर त्यसरी हुन्छ भन्दै यहाँले आफ्नो अमूल्य समय दिनुभयो, धेरै ज्ञानका कुराहरू दिनुभयो, आफ्नो अनुभवको कुरा दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। ल हस् त है, सम्पूर्ण हजुरलाई पनि धेरै धेरै साधुवाद छ र सम्पूर्ण यस धर्म टेलिभिजन हेरिराख्नुभएका सम्पूर्ण दाताहरूलाई र यस धर्म टेलिभिजनका व्यवस्थापक र यसलाई सञ्चालन गर्ने व्यवस्थापन समिति सम्पूर्णलाई पनि मेरो मैत्री भाव छ। र यसरी नै तपाईँहरूले भनौँ विभिन्न किसिमका व्यक्तित्वहरूलाई ल्याएर एउटा धर्म प्रचार प्रसार र सबैलाई बौद्ध ज्ञान बुद्धत्वको भगवान् बुद्धले दिनुभएको शील समाधि र प्रज्ञाको एउटा सबै माझ पुगोस् र भगवान् बुद्धको मैत्री भाव र मेरो तर्फबाट पनि सबैजनालाई मैत्री भाव रहोस्, सबैजनाको आयु बढ्न सुख बल यी कुराहरू भरिपूर्ण रहोस् र यो 2079 सालमा पनि सम्पूर्णको आयु आरोग्यको कामना गर्दै उहाँहरूलाई सुख शान्ति प्राप्त रहोस् भन्ने कामना गर्दै हजुरहरूलाई पनि र धेरै धेरै साधुकार छ। धन्यवाद। साधु साधु।